सिक्किम दुख्छ, दार्जिलिङ दुख्छ, तर आफ्नै देशको मधेस दुख्दैन। सदियौंदेखि मधेसी जनताको संघर्ष सफलतातिर अगाडि बढेको छ। यसको अर्थ यो होइन कि हामी सबै थोक पाइसक्यौ, अहिले पनि रित्तै छौ, रित्तै। यिनीहरूले सत्तालाई रखाइ जस्तै प्रयोग गरेको छ, यिनीहरूको हातमा बन्दुक छ र गोली पनि। यिनीहरू मधेसी जनताको छाती र टाउकोलाई चिरेको छ, चोरा मारे जस्तै मधेसका बालक वृद्ध र नौजवान मारिँदैछन्। के बिगारेको थियो र 5 वर्षका बालक, 15 वर्षकी बालिका र 70 वर्षका वृद्धले हाम्रा बुवा, हाम्रा छोरा छोरीहरू सत्ताको बन्दुकबाट हत्या गरिए। सबको हप्ता हामी साम्प्रदायिक रे, हामी दाला पानी बन्द गरिदिने मान्छे हौले। हाम्रो साङ्लो माखे साङ्लो रे, हामी जानवर रे जानवर। हामीले मार्सिया र बधिसे जस्ता पाञ्जनक शब्दलाई सम्बोधन सुनेर यो देशमा वर्षौंदेखि बाँचिरहेको बिर्सिसके यी सत्तासीनहरूले। हामीलाई भूगोल, जात र सम्प्रदायको नाममा अधिकारबाट वञ्चित गर्छन्। लुगा फाटा र रङ्गमा राष्ट्रियता हेर्दै हामीले, जसको सत्ताको सूत्र नस्लवाद छ, उसले हामीलाई सम्प्रदायिकताको आरोप लगाउँछन्। खारेज गर्छौ हामी, अस्वीकार गर्छौ। पहाड तराई र मधेस होइन, तराई वा मधेस हो। मधेसको स्वामित्व बगैर मधेसीको हात बचाउन सक्दैन। प्रशासनिक संयन्त्रद्वारा मधेसमा शासन गर्ने दिन गए, अब मधेसीहरूको सत्तालाई स्वीकार गर्दै पर्छ। यसमा कुनै किसिमको राजनीतिक धुत्याइ स्वीकार गरिँदैन, प्रतिवाद गर्नेछ। मधेसी जनता प्रतिवादको लागि तयार रहनु पर्छ, तयार हुनुहुन्छ। सुन्नुभयो, अब हामी यिनीहरूको अधीनमा बस्नुपर्ने अरे। हँसाएरै मार्ने भए यिनीहरूले। पुर्खाले अर्जेको यो मुलुक हामी त्यसै छाड्दिने? मिल्छ? मिल्दैन। 7 सालदेखि क्रान्ति गर्ने पार्टी कसको? हाम्रो। यो देशमा ठूला ठूला परिवर्तन कसको पार्टीले गर्यो? हाम्रो पार्टीले। अनि यो देशमा सबैभन्दा बढी सरकार कसको पार्टीले बनायो? हाम्रो पार्टीले। ल ठिक छ, अहिले परिस्थिति हाम्रो प्रतिकूल छ, त्यसैले प्रदेशमा हाम्रो सरकार नहुन सक्छ। तर केन्द्रमा कसको सरकार बन्छ? आखिर सत्ताको साँचो त केन्द्रमै रहने हो।
कुरो यसरी बुझ्नुस्। हो, हामी अहिले निराश हुनै पर्दैन। बरु साना मधेसी दलका नेताहरूलाई हामी हाम्रो पक्षमा ल्याउँ। उता ठाउँमा पनि रेता आइहाल्छन्। त्यसमाथि त्रिपाठीजीहरूलाई ल्याउन सकियो भने त हामी डरै गरी चुनौती दिन सक्छौँ। थाहा छ तपाईँहरूलाई, पहिलो र दोस्रो मधेस आन्दोलनको क्रममा 54 बढी मधेसी दाजुभाइहरू शहीद भए, तर मन्त्रालयमा त्यो भन्दा पनि बढी संख्यामा मधेसी नेताहरू मन्त्री बने। तर मधेसले के पायो? मधेसका लागि के गरे ती नेताहरूले? ती नेताहरूसँग सामान्य प्रश्न पनि हामीले तेर्स्याउन सकेनौँ। के अन्तर भेटायौँ हामीले पहिले र अहिलेको जनप्रतिनिधिहरूमा? जातपात, धर्मलिङ्ग, वर्ग, क्षेत्र, यी नाममा मत माग्दै हिँड्छन्। जनताप्रति जिम्मेवार नहुनु, परिवारवादमा अल्झिनु, भ्रष्टाचारमा लिप्त हुनु, आखिर यही चरित्र होइन त हाम्रा नेताहरूको? तिनीहरू भन्छन् विभेद भयो रे। विभेद भएकै हो, विभेदको अन्त्य हुनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ। तर विभेदको कुरा मात्रै गर्ने अनि विकास नगर्ने, त्यसो गर्न पाइँदैन। विभाजन होइन, विकासलाई मुद्दा बनाऊ। पहाड र मधेसको विकास भयो भने मात्र देशको विकास हुनेछ। पहाड भर्सेस मधेस होइन, पहाड र मधेस भनौ। एभ्रिथिङ इज पोलिटिक्स, सबै थोक राजनीति हो। तर राजनीति सधैँ जनताको लागि हुनुपर्छ, राजनीति विकासको लागि हुनुपर्छ। धन्यवाद। ओइ केटा, सामान चेक गर, तिमीहरूको जिम्मा, हामीले सब सामान लगाछ। ल्याङ होला नि फेरि, टेन्सन नलेऊ न, हामी हेरिहाल्छौँ नि। ए केटा, बोकौ। ए भाग केटा, भाग, दौडी छिटो दौडी। जाय सम्भव। किन, पैसा कम भयो? भक्तो रे नानी मार, अबे लाते लात मार, बस गडिया लाल कहि त बुझले। पहिला कामको कुरा गर्न रे। चुरे, तपाईँको दुलरुवा साह्रो जो माल समात्नु भएन, अनि मेरो माल समात्नु भयो, त्यो पनि मेरो ठाउँमा आएर। एभ्री एक्सन एज इक्वल
बट साला अपोजिट रिएक्शन रे बेटा जनले रह देर अंग्रेजी न छाटनुस सीधा औकात में आउनुस यो के हो चिने छस हां गाजा कपड़ा हो रे बेटा अंग्रेजी में हैम्प भन्छ आहा हा म गाजा खान न रे बेटा लेकिन साला गाजा को कपड़ा में खोजी खोजी लगा हुन्छु किना लगा हुन्छु तो इसलिए पर्सनालिटी जुन छ साला झल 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 किन्छ रे गाडू आ अरे अब आडू गाडू मान्छे थोड़ी लगाउन सक्छ रे यो बहुत महँगो छ रे बेटा आ यो लगाउन साला पैसा चाहिन्छ आ पैसा साला रुखमा पर्दैन लेकिन गाजा को बोट में तो पैसा फरफर आउँछ रे बेटा जनले र अरे अब जीवन बाकी पक्यौता राख्दैन अ तिमहरु छस् कि साला क्लियरै गर्न जान्दैनस् के गर्ने ए डीएसपी साहेब यो जुन गाजा बाजा महँगो कपडा लत्ता झलझल झलझल पर्सनालिटी को बकचोदी गर्दै हुनुहुन्छ नि मैले फालेको हड्डीबाट बनेको औकात हो तपाईको अच्छा यो मेरो ठाउँ हो जहाँ चितकबराको मुतले दिया जल्छ माल पठाइदिनुस् पैसा पाइहाल्नुहुन्छ आहा पहिला लिने हो अनि दिने हो चियर पाकाड जात धरुवाट By the way, आज मलाई कस्तो स्कुलको प्रोग्राम स्कुल अनि अल्का मिस भइरहेछ ओ माई गड त्यो अल्का यति अल्छी सरसफाई भनेपछि त्यसलाई ज्वरो आउँथ्यो ठिक छ न्युज कभर गर्न त अल्छी छैन नि तिमी त स्कुलदेखि नै सरसफाई गर्न चाहन्थ्यौ नि त्यही भएर यो सरसफाई कार्यक्रम गर्न लागेको हो क्या त म सिङ्गो देश सफा गर्ने अभियानमा छु यो त जस्ट स्टार्टिङ हो नि ल ल नमस्ते नमस्ते नेपाल नमस्ते र रञ्जिता जी तपाईले यो कार्यक्रम आयोजना गर्नु भएकोमा धेरै धन्यवाद अनि घरतिर सबै सन्चै बबिता जी बच्चा हजुर हजुर सबै सन्चै रञ्जिता जी एउटा कुरा है यो एकचोटिको कार्यक्रमले कोही सुध्रिने वाला छैन बार बार डेमो देखाएर सम्भव पनि छैन बदलेमे गण्डकी नफैलिने स्पेशल एउटा कार्यक्रम चलाउनुहोस् जुन अलिकति प्रभावकारी पनि होस् यस्ता कार्यक्रम नेता र जनता मिलेर गर्नुपर्छ सत्ताले मधेसलाई हेपेको छ भने पनि पहाडमा पनि खासै केही गरेको छैन र सरकारमा भर पर्नुभन्दा जनता जागरुक हुनुपर्छ र त्यो मधेसमा मात्र होइन पहाडमा पनि पर्छ विकासमा नेताको प्रत्यक्ष सहभागिता हुनुपर्छ नेताजी त्यही त विकासभन्दा पनि पावरमा केन्द्रित बढी छन् राजनीति भनेको त जनता र नेताको प्रत्येक सहभागितामा हुनुपर्छ रञ्जिता जी खोइ नेता जीको लागि झाडु ठीक भन्नुभयो दिपेश जी खोइ हामीसँग दुईटा झाडु होला नि दिनुस् त ल तपाई पनि सुरु गर्नुहोस् ल अब मु बन्द काम चाल राम्ररी सफा गर्नुस् नि आ आज रञ्जिता भेट भएको थिए आफ्नो त्यो झाडु कार्यक्रममा तिमीलाई नमस्कार पनि भनेकी छे यो रञ्जिता पनि कहिले ब्युटी पार्लर जान्छ त कहिले सरसफाई कार्यक्रममा समाज सेवा गर्दैछ राम्री स्वयंसेविका बनेर रहेदेव त्रिपाठीजी ऊ सोझी छ बोयफ्रेन्डसँग ब्रेकअप भएपछि ऊ अलि बढी नै समाज सेवामा लागेको छ र ब्युटी पार्लरमा पनि हेलो तपाईँ र देवुशामा यही त फरक छ देवुसाको सोचाइ र गराई दुवैमा तीव्रता छ त्रिपाठीजी सुन्नुहोस् राजनीतिमा मौका छोप्न जान्नु पर्छ नत्र धुलो चाटिन्छ धुलो देवुसा जिल्ला अधिवेशन गरेर आफूलाई बलियो बनाउन खोज्दैछ उसलाई ढाल्नुहोस् त्रिपाठीजी राजनीतिमा सही गलत केही हुँदैन त्रिपाठीजी याद राख्नुस् फेरि म छु तपाईसँग त्रिपाठीजी हामी एक्लै एक्लै लड्यौँ भने नि देवुसालाई केही गर्न सक्दैनौँ तर यदि हामी एक भयौँ
तराई पहाड एक भएर लड्यौँ भने देवुसाहलाई टक्कर दिने मात्र होइन उसलाई भित्तामै पुर्याइदिन्छौँ। कुरो यसरी बुझ्नुहोस्, मधेस स्वायत्त पार्टीमा अन्य समूहलाई देवुसाहले संलग्न हुन दिँदैन। यस्तोमा यदि पहाड तराई हामी एक भएर अगाडि बढ्न सकेको खण्डमा हाम्रा समर्थकहरूको मनोबल पनि बढ्नेछ। केन्द्रको सपोर्ट त हामीलाई छँदैछ, त्यो सपोर्ट तपाईँहरूले पनि पाउनुहुनेछ। त्यस्तो भयो भने तपाईँहरूको राजनीतिक भविष्य उज्जवल भएन त। परिवर्तनको हरेक आन्दोलन हामीसँगै लडेकै हो, बलिदानी दिएकै हो। तपाईँले राखेको कुरा हामी पार्टीभित्र छलफल गर्छौँ। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। नमस्कार। नमस्कार। हस् त हस्। पार्टी जीवनको लागि महाधिवेशन सबभन्दा बढी महत्व राख्छ। लोकतान्त्रिक पार्टीहरूको लागि त महाधिवेशन जीवन सञ्चार नै गर्छ। हामी ठुला ठुला योजना बनाउँछौँ, ठुल्ठुला राजनीतिक प्रतिस्पर्धीहरूबारे मात्रै सोच्छौँ। त्यति बेला हामी स्थानीय अन्तर्विरोधहरूलाई नजरअन्दाज गरिरहेका हुन्छौँ। हामीले हाम्रो अधिवेशनलाई योजनाबद्ध र उच्च सतर्कता साथ सम्पन्न गर्नुपर्छ। स्थानीय स्तरका सांस्कृतिक, साम्प्रदायिक र धार्मिक समूहहरूलाई हाम्रा विरोधीहरूले प्रयोग गर्न सक्छन्। तपाईँको बिपी नर्मल छ। एसपी साहब नमस्ते। नचिनेका मान्छेहरू थिए, हावाहुरी जस्तै आए र गए, थाहै भएन। अब भ्यागुतोले हानेको दुलप्ती न हो, अलिअलि जखम त भइहाल्छ, तर निको हुन समय लाग्दैन। हामीले छानबिनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अपराधीलाई कुनै पनि हालतमा छाडिँदैन। तपाईँलाई आरामको आवश्यकता छ, तपाईँ आराम गर्नुहोस्। हस् त, नमस्कार। कोइराला चाहिँ आँट्दैन, डिएसपी थारूलाई पैसा, त्रिपाठीलाई एक्सपोजर, केन्द्रको ठुलै चलखेल भएको छ। त्यसो भए भोलिको पेपरमा के छाप्न लगाऊ? सारा बीरगज के पतावा कि ई आक्रमण के कैले बा देवुसा पर, लेकिन एमे लिखल ही नहीं खे। देवुसा जौन कहियन तौने छापी ई पत्रिका। ये आदमी है, ये एगो आदमी है जौन देवेंद्र शाह से आंख में आंख मिला सकता, ना तो मदेश में कौन नहीं खे माई के लाल। आ ज्यादा बतिए न देवेंद्र शाह, तो पटक के छाती पर चढ़े वाला आदमी ये है। समैना में घुस के, पूरा समैना में घुस के मरले बानी सन, बुझल, बांस तान के। आ खाली देवेंद्र शाह के जिम्मेदारी ना है मदेश की, ओकर राज चली। हमने एको कने घास काटे ने किसान बैठल, हमने एको करमसर मदेश खातिर जति होखे वाला बा। जय मदेश, जय मदेश। चल। नमस्कार नेताजी। चोट पटक त लागेन हाम्रो नेताजीलाई? यो त सामान्य चोट पटक हो, यति त हाम्रो नेताजी मजाले पचाउनु हुन्छ, हो कि होइन भन्नु त? जे होस्, इन्स्पेक्टर देउवा सर, सरी भन्नु हाम्रो देवु शाहजीलाई, तपाईँको कमान्डमा उहाँमाथि आक्रमण भए थियो, हो कि होइन? सरी नेताजी आ सर।
हरेक कुत्ताको दिन आउँछ, अहिले तपाईँको दिन बलियो छ। तर एउटा कुरा भन्नुहोस् त, जसले जिन्दगीभर गुलामी गरायो उसैको चाट्दै हुनुहुन्छ के छ र गुलियो त्यस्तो? गुलियो के छ त्यस्तो? नेताजी, यहाँ जोसँग थारूको साथ छ उसको भारी हात छ, बुझ्नु भयो? सेम्पल त बारम्बार हेर्नु भयो होला तपाईँले। त्रिपाठीलाई मोहरा बनाएर कोइरालालाई मिलाएर देबुसाको केही पनि उखाल्न सकिँदैन भन्ने कुरो थाहा छ तपाईँलाई। फडाक बढेको छ भने मुख फाट्नुहोस्। ठुस्ते कमचित कबलाले गरिहाल्छ। बस, ठ्याक्कै कुरा समात्नु भयो तपाईँ। यति गरिदिनुहोस् म धन्य भइहाल्छु। जात थरु हात। उसा त्रिपाठी वीरगञ्जको साँड भएछ। यो सब तपाईँले गर्दा हो, नत्र सालेलाई उही दिन कप्पनु मैले। रेसिङ दरबार हाम्रो फेभरमा छैन। छैन भने के मतलब? देखाइदिनु त आफ्नो पावर सिंह दरबारलाई। तपाईँको बिरामीको छातीमा दुईवटा गोली लागेको रहेछ। श्वास प्रश्वास र धड्कन बन्द भइसकेको अवस्था थियो। हामीले धेरै प्रयास गर्यौँ तर बचाउन सकेनौँ। आक्रोशलाई बुझ्छु, तर नेतृत्वको पहिलो दायित्व आफूलाई नियन्त्रण गर्ने अनि त्यसपछि कार्यकर्तालाई। तपाईँहरू सबैजना सुन्नुहोस्,
त्रिपाठी जी हामी सबैको मुटुको धड्कन हुनुहुन्थ्यो। हाम्रो सबभन्दा लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँको हत्याले जति तपाईँहरू आक्रोशित हुनुहुन्छ त्यति नै हामी पनि छौँ। तर त्यो भन्दैमा तोडफोड हिंसा गरेर केही पाउनेवाला छैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको सिर्जना गर्नुपर्छ। यो हत्या जति रहस्यमय देखिए पनि यो एउटा राजनीतिक हत्या हो। त्यसैले यसको बारेमा छानबिन गर्नलाई हामीले सरकारलाई जनदबाब सिर्जना गर्नै पर्छ। उहाँको अन्तिम संस्कारको तयारी गरौँ। तपाईँको विचारको कदर गर्छौँ आयुष जी हामी, तर यसको मतलब यो होइन कि गोली हामीमाथि चलोस्। जानुस्। चल। आमा एकाको भिजा लाग्यो सर, जर्नलिज्ममा मास्टर्स गर्न जान लागेको। कंग्रेचुलेशन्स। थैंक यू। गढीमाई मन्दिरमा त्रिपाठीमाथि गोली प्रहार हुँदा उनको घटनास्थलमै मृत्यु भएको छ। त्रिपाठी युवा तथा लोकप्रिय नेता थिए। केही समय अघि मधेस स्वायत्त पार्टीका अध्यक्ष देबु शाहको जिल्ला अधिवेशनको बन्द सत्रमा देबु शाहले नै मार्न लागेको हुन सक्छ। संलग्नता रहेको थियो। त्रिपाठीको हत्या हुनुमा शाहको हात रहेको शंका गर्न थालिएको छ। अब पालो खेल समाचारको। सर, म यो स्टोरी गर्न चाहन्छु। लोकल करेस्पोन्डेन्टले गरिहाल्छ नि। सर प्लिज मलाई यो स्टोरी गर्न दिनुहोस् न। ओके, तर होस पुर्याउने है, रिस्की छ। पत्रकारलाई रिस्क कहाँ कम छ र। नचाहिने कुरा नगर है, जानु पर्दैन त्यस्तो ठाउँमा। बरु खुरुको विदेश जाने तयारी गर। मम्मी प्लिज, एउटा लास्ट स्टोरी गर्न चाहन्छु कि, अनि टाइम पनि त छ एक महिना। तँलाई तेरो पिर्न होला तर मलाई छ। होइन, पत्रकार भई टोपा ल्याचेस्, पत्रिका नि पढिदिनुहोस् कि के हो। त्यस्तो बाउन्डर मच्या छ त्यो ठाउँमा। कहिले कसलाई पिट्यो भन्या छ, कहिले कसलाई मार्यो भन्या छ, कहिले कसलाई थुन्यो भन्या छ, एउटा सोच्नुपर्छ नि। अनि त्यस्तो ठाउँमा गएर कहाँ बस्ने, के गर्ने हो। रन्जिता पनि त छ। ह, रन्जिता पनि छ? रन्जिता मात्रै, आयुष छैन? हजुर, हस हजुर, म हेर्छु यो केसलाई। जयनेपाल सर, त्रिपाठी मर्डर केसले त साह्रै टेन्सन दियो। के गर्ने डिएसपी साहब, तल आन्दोलनको दबाब छ, माथिलाई रिजल्ट चाहियो रे। रिजल्ट चाहियो, ठोकेर रिजल्ट दिन्छ सर, तपाईँ टेन्सन नलिनु। तपाईँ हाम्रो झुपडीमा आउनुभयो, हामी धन्य भयौँ तपाईँसँग बसेर। खाने इच्छा पुरा भयो हाम्रो। बोल्नुहोस् न डिएसपी साहब, केही त बोल्नुहोस्। ए सम्झा न यसलाई। ए डिएसपी साहब, केही त बोल्नुहोस्। बोल्नुहोस् न डिएसपी साहब। ए डिएसपी साहब, तपाईँ छ र त हामी छौँ, हामी छ र त तपाईँ छ, यो कुरा नबोल्नुहोस्। कोही सोध्छ कि तेरो अन्तिम इच्छा के हो, के भन्छस् रे त? सुन्न, डिएसपी के बोल्दैछ, मार्छ रे हामीलाई, मार्छ हामीलाई, मार्छस्। ए सुनिस, ठोक्ने रे डिएसपी, ठोक्छ रे। अहिले यहाँको सिचुएसन एकदमै फ्रजाइल छ हल्का। यहाँ कुनै पनि बेला पुलिस र पब्लिकको रिलेसनसिप बिग्रिन सक्छ। तर मैले नबुझेको कुरा, ताउने बित्तिकै पुलिसले सबै रिजल्ट दिन थालेछन्। आखिर के छ भन् त प्रेस र पुलिसको रिलेसनसिप? प्रेसर प्रेसर।
हिजो राति 11 बजेतिर सीमावर्ती गाउँमा भएको पुलिस कारवाहीमा त्रिपाठीका हत्यारा र हत्यामा संलग्न अपराधीहरू मारिएका छन्। अपराधीहरूलाई जिउँदै समात्ने प्रयत्न गरियो, तर फायरिङ उनीहरूले सुरु गर्दा जवाफी फायरिङमा उनीहरू मारिएका छन्। डिएसपी साहबको क्लेभरनेस र बोल्ड वर्किङ स्टाइलले गर्दाखेरि नै यो केस यति छिटो सल्भ भएको छ। अरू केही प्रश्न जिज्ञासा छ तपाईँहरूको? छैन भने तपाईँहरूलाई म अपराधीहरूको फोटो क्लिप्स देखाउन चाहन्छु। आदरणीय जनसमुदाय, दिदी बहिनी तथा दाजुभाइहरू, स्वर्गीय त्रिपाठीजीको हत्यारालाई जगाउन नकली इन्काउन्टर गरेर पुलिसले अपराधिक चरित्र देखाएको छ। पुलिसको जल्दीलाई पर्दा फास र अपराधीलाई कारवाही गर्न मधेस तराई उत्थान पार्टीले अनिश्चितकालीन बिरगंज बन्दको आह्वान गर्दछ। जय मधेस! तराई मधेस उत्थान पार्टीका कार्यकर्ताहरूले त्रिपाठीको हत्यारालाई प्रहरीले बचाउन खोजेको आरोप लगाउँदै बिरगंज बजारमा नारा जुलुस गर्नुको साथै पुतला दहन गरेको छ। पार्टीले बिरगंज बजार अनिश्चितकालका लागि बन्द गर्न आह्वान समेत गरेको छ। त्रिपाठीको हत्याको विरोध गर्दै हजारौं संख्यामा पार्टीका कार्यकर्ताहरू एवं जनसमुदाय सडकमा उत्रिएका छन्। तोडफोड र हिंसाको आन्दोलनले के हुन्छ? बरु हामीले अहिंसा र अनसनको आन्दोलनमा जोड दिनुपर्छ। जसलाई हामी सरकारी सम्पत्ति भन्दैछौँ त्यो जनताकै सम्पत्ति हो, त्यसको प्रयोग पनि हामीले नै गर्नुपर्छ। यसरी हामीले तोडफोड गर्दै जाने हो भने हामीले सरकारको मात्र होइन, हामीले जनताको पनि समर्थन गुमाउँदै जानेछौँ। मेरो कुरा बुझ्नुहोस् बनारसीलालजी। पर्सा जिल्लाको ल एन्ड अर्डर बिग्रिसकेको छ। प्रहरी प्रशासनप्रति आम जनताको विश्वास नरहेको अवस्थामा पुलिस र पब्लिक बीचको सम्बन्ध सुधार तथा सुशासन कायम राख्न प्रहरी मुख्यालयले पहिला काम गरिसकेका एसपी ओम खरेललाई पुनः पठाउने निर्णय गरेको छ।
मलाई साह्रै दुःख लागेको छ। यो नहुनु पर्ने घटना घट्यो, यसको क्षतिपूर्ति त हुन सक्दैन, तर कानुन बमोजिम अपराधीलाई सजाय हुनै पर्छ र हुन्छ पनि, हामी छाड्दैनौँ। तर त्यो तपाईँको सहयोग बिना सम्भव छैन। म तपाईँहरूको उही एसपी ओम खरेल, तपाईँहरूको प्रहरीमाथिको आक्रोश र अविश्वास अस्वाभाविक होइन, तर म के बुझ्छु भने अपराध र अपराधीबाट समाजलाई मुक्त गर्नु छ भने पुलिस र पब्लिक बीचको रिलेसनमा विश्वसनीयता हुनुपर्छ। आज म त्यही विश्वास तपाईँहरूबाट प्राप्त गर्ने आश गर्दै स्वर्गीय त्रिपाठीजीको श्रीमतीजीसँग आग्रह गर्न चाहन्छु कि अनुसन साहब, खोक्रो आश्वासन नदिनुहोस् एसपी साहब। कैयौँ मानिस अनसन बस्ने क्रममा आफ्नो ज्यान गुमाउँछन्, तर सरकारको निन्द्रामा केही असर पर्दैन। यी सबै उदाहरण आँखाको अगाडि हुँदाहुँदै तपाईँ अनसन तोड्ने कुरा गर्नुहुन्छ? यो सम्भव छैन। तपाईँहरूको शङ्का जायज हो, म यहाँ आश्वासन बाँट्न आएको होइन, म यहाँ एक्सन गर्न आएको। यदि मैले अपराधीलाई समात्न सकिनँ भने तपाईँहरूको अनसन बस्ने अधिकार छँदैछ। प्लिज इन्सपेक्टर साहब। यस सर। म तपाईँहरूको विश्वासलाई धाराशायी हुन दिने छैन, यो मेरो वचन हो तपाईँहरू। इन्सपेक्टर यादव। यस सर। देवु शाह, त्रिपाठी र इन्काउन्टरको सबै फाइलहरू मलाई चाहियो। हस् सर। सर, तपाईँमाथि गम्भीर आरोप छ डिएसपी साहब। जबसम्म त्यो इन्काउन्टर केस सल्भ हुँदैन तबसम्म तपाईँ हाजिर मात्र गर्नुहोस्। यहाँ विभागीय कारवाही पनि जात हेरेर गरिन्छ सर। सरले पनि त्यही गर्नुभएको हो। थरको कारणले होइन, तपाईँ तपाईँको कामको कारणले कारवाहीमा पर्नुभएको छ। जय नेपाल सर। सर फाइल। तपाईँ जान सक्नुहुन्छ। डिएस साहब, के भने एसपी साहबले मुख त निको देख्दैन म। ए देउवा, के सुन्न खोजेछ छ त? यही कि कारवाही भयो कि भएन? भयो। के उखार्छ छ त? कुकुर जस्तो पछि नलाग। साला बाघलाई बिरालो बनाइदियो, साला त्यो पनि मरेको बिरालो। के भयो? आऊ एसपी भन्छ हाजिर गर, बस जा। को आउँछ जान्छ त्यही हाजिर गर्ने बस्ने काम छ मेरो? वा मैले केही गर्न सक्दैन, चुपला केही दिन छुट्टी ले। यहाँ सरकार र गठबन्धन बचाउन गाह्रो भइरहेछ। ए मेरो बाप, गृहमन्त्रीलाई के को गाह्रो पर्छ? गाह्रो त हामीलाई परिरहेछ। यहाँ कारोबार बन्द छ साला, आम्दानी चौपट। एसपी खरेलले बेरोजगार बनाइदियो रे हामीलाई यहाँ। अब जुन पैसा जान्थ्यो माथि कसरी जान्छ अब? जय थरुवट।
रचित कबरा बौरा गेल बड़े कारे चर्बी चल बा मनमानी कर सस राख्नो हैं किन मारिस तिर पाठीलाई एडीएसपी अगर प्रमाण छ आ साच्चे नै तपाईको पिछवाडामा दम छ भने कालर समात्नुस आ घसीर्दै पुलिस स्टेशन लिएर जानुस तर मुहमा दूध भात रे बेटा बजरंग बलि तपाईको इच्छा पूर्ण गरुन रे रे डीएसपी साहबलाई किन परेशान गरेको हा बेचारा पावरलेस हुनु भएको छ आउनुस आउनुस डीएसपी साहब जानुस चाट्नुस दादाको अरे गुस्सा थुकी हाल्नुस र दुई लार्ज ब्याग लिनुस मन ठण्डाई हाल्छ मेरो गर्माई ठण्डाई त मौसमी हो नेताजी एसपी गर्माएको छ अहिले एसपी बबिता र आयुष क्लू दिँदैछ एसपीलाई एसपीको हातमा प्रमाण पर्यो त म ग्यारेन्टी दिन्छु एक्स्ट्रा लार्ज प्याकको आवश्यकता तपाईँलाई पर्छ नेताजी आयुष तिमीलाई थाहा छ म अमेरिका जाँदैछु नि थाहा छ तिमी त्यत्रो वर्ष अमेरिका बस्यौ तिमीलाई फर्केर जान मन लागेको छैन अमेरिकाबाट आउँदा मेरो त्यस्तो कुनै सोच थिएन म जाने नै सोच बनाएर आएको थिएँ तर यहाँ ओर्लिना साथ मैले नेपालको जुन लथालिङ्ग भताभुङ्ग पारा देखेँ त्यसबाट मेरो सारा सोच नै फेरियो मलाई त्यति टाइम अमेरिकाबाट काठमाडौँ आउन लागेन जति टाइम काठमाडौँबाट बिरगन्ज आउन लाग्यो बिरगन्ज पुग्न पाएको छैन तोडफोड हत्या हिंसा यो सब आफ्नो आँखाले देखेँ अनि सोचेँ कि यो सबै कुराको जिम्मेवारी कसले लिने अनि फेरि सोचेँ यही देशमा म जन्मेँ हुर्केँ यही देशले मलाई यति सक्षम बनायो अनि मलाई लाग्यो मेरो पहिलो जिम्मेवारी देशप्रति केही गर्नु हो अनि मैले तत्कालै निर्णय गरेँ यहीँ बस्ने नफर्किने नमस्कार दी एसपी साहेब बल्ल तपाईँ आफ्नो ओरिजिनल साइजमा आउनुभएछ साला कुकुर जस्तो घरिता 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 खुर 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 हिँड्नुहुन्थ्यो होइन अब त हाम्रो मान्छे आउनु भएको छ यो औरे बाउरे चौरेसँग होइन यानि कि डिएसपीसँग होइन डाइरेक्ट एसपीसँग कुरा हुन्छ डाइरेक्ट अच्छा आमापट्टिको कि बाउपट्टिको अरे तेरो आ जीवन कस्तोसँग कुरा गरेर समय बर्बाद गरिरहेको तैँले हामीले जहिले पनि आफ्नो लेभलकोसँग कुरा गर्नुपर्छ कुरा यसरी बुझ जाउँ यो नगवा एरिया आन्दोलनको क्रममा यहाँ गोली पनि चलेको थियो र ज्यादातर यो ठाउँमा उच्छृङ्खल किसिमका घटनाहरू नमस्कार नमस्कार त्यसैले हामीहरूले यो आफ्नो मान्छेमाथि यति अधिकार त भइहाल्छ नि भनेर हामी त अनुमति नलिकन पो आयौँ एसपी साहब पहिला हामी हिमालदेखि तराईसम्म फैलिएका थियौँ मधेसले हामीलाई मसिनो चामल खुवाएर 7 सालदेखिको हाम्रो क्रान्ति सफल पारेकै हो कुरो यसरी बुझ्नुहोस् तर अहिले मधेसीहरू हामीले देख्यो कि आगो हुन्छन् खुम्च्यौँ हामी खुम्च्यौँ तर लोकल पोलिटिक्स त पुलिस र प्रशासनकै संरक्षणमा चलेको हो यो कुरो त यहाँलाई पनि थाहा छ त्यसैले एसपी साहब अब तपाईँले राजनीति बुझ्नै पर्छ तपाईँ त हाम्रो आफ्नो मान्छे म आफ्नै सङ्गठनको मान्छे हो मलाई तपाईँहरूको राजनीति बुझ्नु छैन तर मैले बुझेअनुसार खास जाति र क्षेत्रको लागि मात्र होइन सम्पूर्ण देशलाई नै संरक्षण चाहिएको छ
पुलिसको बलमा अपराध र राजनीति गर्ने मानसिकतालाई त्याग्नुहोस् तपाईँहरू। ठिक छ, मैले त आफ्नो कुरा मात्रै राखेको हुँ, अब मान्ने नमान्ने यहाँको इच्छा। सरले ठुलो आदर्शवादी कुरा गर्नुभयो, तर तपाईँकै सङ्गठनमा जातिवादी नेताको जुत्ता पलिस गर्ने अफिसरहरू छन्। गेट आउट। हेलो हेलो हेलो, पता लाग्यो आमा पट्टीको हो कि बाउ पट्टीको? उहाँको बढ्दो लोकप्रियता र राजनैतिक सक्रियताले गर्दा केही अराजक तत्त्वहरू असन्तुष्ट थिए र केही राजनैतिक लाभको लागि प्रयोग गर्न चाहन्थे। मैले जसको अनुहार हेरे ऊ सुटर मात्र हो, हत्याको असली योजनाकार हुनै सक्दैन। एसपी साहेब, अब मलाई आम जनताको चिन्ता लाग्न थाल्यो। तपाईँ निर्धक्क भएर जाहेरी दिनुहोस्, बाँकी काम हामी गर्छौँ र हामीलाई स्केच तयार गर्नलाई सहयोग गर्नुहोस्। भनेपछि मिटिङ अब जल्दी बस्नु पर्यो, साला सब बर्बाद भइसक्यो। ठिक छ, म दादालाई सम्झाउँछु, मान्नुहुन्छ होला। काका पनि त उस्तै हो, तर म सम्झाउँछु, कुरा बिग्रन दिन्न। फेरि एसपी खरेललाई काकाले पनि त पाठ चुप साला बड्का नवाब भइजस्। एसपी हाजमोला जो खायो अपचायो साला, के चुप चुप रे साला, तँभन्दा ठुलो शत्रु हो एसपी मेरो, त्यसमाथि एसपी खरेलको हात र मेरो गालाको बिग्रेको तालमेलको हिसाब किताब मौरी जस्तो भन मनाउँछौ अनि एकअर्काको चाटेर बस्छ। म चाटेछु त हेरेछ बाप पदहि नजाने बेटा शङ्ख बजाव यसरी छिटडाएर बसस् न त तुर दिन्छ बुझिस एक ढिक्का बन अनि हेर को तोड्न सक्छ। तपाईँहरूको माथा पच्ची गर्ने र मेरो निद हराम गर्ने एउटै मान्छे हो एसपी खरेल। आ ऊ यहाँ विशेष परिस्थितिमा विशेष कामको लागि सरुवा भएर आएछ। विशेष कामको मतलब बुझ्नुहुन्छ न तपाईँहरू? आ जिन्दगी झन्ड भइहाल्छ, आ यो कुरा डिएसपी थारू भने थियो भन्नु होला तपाईँ। आ उता मेरो बाउ काठमाडौँबाट के भन्छ, मस्ती गर चुपचाप बस, हामी यसमा केही गर्न सकिँदैन, त गर्ने मस्ती, हालत खराब छ यहाँ आफ्नो। टेर्दैन कसैलाई पनि टेर्दैन, ज्यादै ज्याद्रो छ त्यो कुरो, यसरी बुझ्नुहोस्। हामी जहिले पनि सरकारमा छौँ तैपनि हामीलाई समेत टेरेन त्यसले। त्यो बिग्रेल भैँसालाई काबुमा ल्याउनै पर्छ। अब काबुमा कसरी ल्याउने भन्ने कुरो सोध्नुहुन्छ भने त्यो हामीलाई थाहा छ। के छ कि कोइरालाजी, हामी कहाँ एउटा कहावत छ, भालु जसको पिछवाडेलाई फुकिदियो भने ऊ भालु भन्दा पनि आफूलाई बलियो ठान्न थाल्छ। एसपी खरेललाई त्यही भएको हो। शाहजी, खरेलले अपमानको घुड्को पिलाएको छ मलाई। जुन दिन तँ यहाँबाट जान्छ एक दर्जन बोकाको बलि चढाउँछु चुरियामाईलाई।
कोइरालाजी अरे चुरिया माइमा चढ़ाउनुस कि गढ़ी माइमा चढ़ाउनुस अब खसी र बोकाको बलिले होइन देवी देवता पनि मान्छेको रगत रुचाउन थालेको छ कि कसरी एसपी साहब हेलो नमस्ते नमस्ते पहिला मेरो कुरा ध्यान दिएर सुन भोलि हाम्रो सबै केटाहरू जम्मा पार र सामान सहित नगुवा एरियामा पठाइदे र देखाइदे साला मधेसीहरूलाई कि हामी को हौ र के गर्न सक्छौँ हाम्रो पावर के हो साला कसैलाई पनि नछोड सबलाई च्वाट च्वाट खसी काटे जस्तै काट जे हुन्छ हुन्छ म छु बुझिस कान खोल्के सुन भोलि सबलाई नगुवा एरियामा पठाइदे सबको हातमा हात हतियार थमाइदे एकजना पनि खाली हात हुनु हुँदैन बुझिस हँ साला हडिया पहडियाहरूले साला जिना दुस्वार गरिसकेका छन् देश पनि यिनकै मधेस पनि यिनकै भोलि साला हामीले देखाइदिउँ मधेसीहरूको पावर र बदलिदिउँ साला देशको नक्सा बुझिस गहवा माईको नाममा यिनीहरूको भोलि बलि चढाउने हो हँ जय मधेस हँ ए नगुवा एरियामा भोलि कसको ड्युटी छ रे आहा भोलि बिहान त्यहाँ कोही जान्न बुझिस त फोन राख राख रोकिनु भयो तपाईँहरू गर्नुहोस् काटमार आफ्नो दाजुभाइहरूसँग किन रोकिनु भयो आखिर तपाईँहरूमा पनि राष्ट्रियता त रहेछ नि निकाल्नुहोस् त्यो राष्ट्रियता विराजको अहिलेको अवस्थाको बारेमा के भन्नुहुन्छ म आउँदा शान्ति सुरक्षाको अवस्था खस्किएको थियो र प्रहरीप्रतिको विश्वास पनि तर पनि मेरो आग्रहलाई स्वीकार गरेर जनताले गर्नुभएको विश्वास र प्रेसले गरेको सहयोग नै आजको शान्त वीरगन्ज फल्स इन्काउन्टरको बारेमा के भन्नुहुन्छ फल्स इन्काउन्टर भनेर अप्रचार गरिएको घटना फर्जी थिएन त्यो इन्काउन्टरमा मारिएका अपराधीहरू नामुद अपराधी नै थिए तर त्रिपाठी हत्याकाण्ड र फल्स इन्काउन्टरमा मारिएका अपराधीहरू एउटै हुन् भन्नु त्यो चाहिँ गलत थियो त्यसो भए त्रिपाठी हत्याकाण्डको प्रोग्रेस के छ त शून्य जिरो 99.99% भन्नुको कुनै औचित्य रहँदैन जबसम्म हामी 100% रिजल्ट दिँदैनौँ त्रिपाठी हत्याकाण्डमा संलग्न अपराधीहरू सबै राजनीतिबाट संरक्षित नै थिए यस्ता अपराधीहरू अरू पनि धेरै छन् यस्ता अपराधीहरूलाई राजनीतिक संरक्षणबाट हामीले छुटाएर कानुनी दायराभित्र चाँडै नै हामी ल्याउँछौँ डिएसपी थारूको बारेमा के भन्नुहुन्छ त डिएसपी थारू निर्दोष हुनुहुन्छ त्यो इन्काउन्टरमा उहाँले एउटा प्रहरीले गर्नुपर्ने कर्तव्य मात्र निभाउनु भएको उहाँको यो कामलाई हामी सबैले सराहना गर्नुपर्छ सेलिब्रिटी खडेल
सम्झनाको सारङ्गियो रेटिदा पो चाल पाए आफूसँग आफू एक्लै भेटिदा पो चाल पाए मेरो प्यास हो तिमी मेरो आश हो तिमी जीवनको धेरीमा प्रकाश हो तिमी प्रकाश हो तिमी गाढा प्रेम रंग मिटिदा को चाल पाए आफू संग आफू एक्लै भेटिदा पो चाल पाए उल्लास हो तिमी भायो भायो मलाई केही पनि सुन्नु छैन पहिला मेरो कुरा त सुन्नु तिमी के सुन्नु तिम्रो कुरा यो सब म आफ्नो लागि मात्रै गरेछु भन त तिम्रो लागि होइन यो हँ के गर्यो तिमीले मेरो लागि मैले के भने मलाई इमानदार हस्बन्ड चाहिन्छ सुन सुन इमानदार हस्बन्ड सबलाई चाहिन्छ यहाँ तर सुन मेरो के सुन्नु तिम्रो सुन यो जुन कुरा छ म सल्टाइहाल्छु पछि म मेरो अहिले मेरो के पनि कुरा सुन्नु छैन त जुन दिन तिमी इमानदार भएर आउँछ त्यो दिन आउ तिमी मेरो अगाडि रञ्जिता न ढोका खोल रे तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती तिमले मिलाई दिन्थ्यो र पो जित्ने तास पत्ती थिए कहाँ पुगे खै के भए फिटिदा पो चाल पाए आफूसँग आफू एक्लै भेटिदा पो चाल पाए मेरो खास हो तिमी विश्वास हो तिमी यो मुटुले फेर्ने हरेक सास हो सास हो तिमी नेता दिमागमा गर्मी चढेछ देबुसालाई अप्ठ्यारो पार्ने काम नगर त्रिपाठी केसमा एसपीलाई त खुब सपोर्ट गर्दैछस् होइन किन प्रब्लम भयो तपाईँहरूलाई
अंग्रेजी छाड्दैछस् ह कि पखेटा पलाएछ तेरो डर लाग्छ भने काम नगर्नुस् साजीले पनि अप्ठ्यारो हुँदैन सही र गलतको पाठ मनाउन पडा एसएलसी पढेछु बडा राम्रो बाइक छ कति माइलेज दिन्छ 50 60 कि 70 तेरो जिन्दगीको माइलेज कम गर्दिन्छु बुझिस हेलो हेलो अल्का के छ हाल खबर सबै ठिकै छ तिम्रो के छ हाल खबर ठिकै छ देवुसा र कोइराला जी आउनु भएको थियो आफ्नो पार्टी जोइन गर्ने अफर लिएर अनि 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 के भन्यो त देवुसाले कति हतार फोनमै सबै कुरा गर्ने भोलि भेटेरै कुरा गरौँ हुँदैन मलाई पनि जरुरी कुरा गर्नु छ तिमीसँग ल आई विल सी यु टुमारो बाई बाई गुड नाइट सर यो त्रिपाठीको हत्याराको स्केच हो जसलाई मैले सबै चौकीहरूमा दिइसकेको छु हाम्रो इन्फर्मरको अनुसार यसलाई भर्खरै मिना बजारमा देखिएको खबर आएको छ सर त्यसो भए तुरन्त मिना बजारको लागि मुभ हुने छिटो यो फाइल यहीँ हुन दियो हस् सर कसको लागि काम गर्छस् त कसको लागि काम गर्छस् भन यो फोन सुन्दिन रे म हामीलाई गन्दैन जसको रगतमै राजनीति बगेको छ त्यसलाई गन्दैनस् सरकार ढल्दैछ तपाईँलाई थाहा छ त बरु पुष्पबोलीजीसँग एकचोटि कुरा गर्नुहोस् न
पुष्पोलीजी जसरी पनि रोक्नुस् एसपीलाई मेरो नाउँ फसाएर मेरो राजनीतिक करियर खतम पार्न खोज्दैछ अहिले होइन भन्ने कहिले काम लाग्ने तपाईँ यसमा हामीले केही गर्न मिल्दैन शाहजी तपाईँ मन्त्री बन्दै हुनुहुन्छ केही गरी तपाईँ यो केसमा फस्नु भयो भने चाहिँ म भन्न सक्दिनँ त्यसैले तपाईँ जसरी भए पनि यो केसबाट चोखो निस्कनु पर्छ यदि देबुसा यो केसबाट चोखो निस्क्यो भने उनै मन्त्री हुन्छ तर केही गरी ऊ फस्यो भने तपाईँको सम्भावना छ अन्सारीजी बुझ्नुभयो अरे डिएसपी साहब अरे म मन्त्री बन्दैछु त्यो कुरो तपाईँलाई थाहै छ र म मन्त्री बने भने तपाईँको पावर जस्ताको त्यस्तै यस्तो सडियल आइडिया आफैसँग राख्नु नेताजी एसपी खरेलको अन्डरमा छ त्यो किलर मजाक छ मेरो बाप साला वहाँ काठमाडौँमा केही गर्न सकेन यहाँ तपाईँ के उखाड लिनुहुन्छ तपाईँ मन्त्री बन्नुहोस् कि नबन्नुहोस् म कसैको चाटेर बस्न सक्दिनँ बुझ्नुभयो डिएसपीले जात देखायो कुत्ताको जात जहाँ हड्डी देख्यो वहीँ झम्टी हाल्ने तीन वक्तमा धोका दिएछ दादा यसले हामीलाई यशोगर गुप्ता कर्ण कवारी यादव मंडल झा ठाकुर महतो सिंह सबैलाई बोलाऊ कार्यकर्ता सहित तू का तू ठीक छ दादा पहिला बन्द शत्रुमाथि आक्रमण फेरि हत्या जस्तो संगीन आरोप कतिसम्म सहने हामी यो सत्ता र षड्यन्त्रलाई हामीले ध्वस्त पार्नु पर्छ पुलिस कुले पार्टीको कार्यकर्ता भएर आउन पाउँदैन नयाँ गठबन्धन सरकारमा आउँदैछ र म मन्त्री बन्दैछु तर यो कुरो मुख्य कुरो होइन मुख्य कुरो के हो भने पहाडी शासकहरू अलग अलग देखिए पनि मधेसको मामलामा सबै एक हुन्छन् हामी किन हुन सक्दैनौ साथ दिनु साथीहरू हो मिलौ हामी मिलौ यिनीहरू सत्ताको प्रतिनिधि भएर आए भने मधेसी जनताले प्रतिकार गर्दैछन् यो केस होल्ड मात्रै भए पनि म मन्त्री तपाईँहरू मध्ये कोही राज्य मन्त्री कोही सहायक मन्त्री तपाईँका मान्छेहरू कोही जिएम कोही चेयरम्यान र कुनै अन्य पदमा जान सक्छन् र राजनीति सम्भावनाका द्वारहरू खुल्न सक्छ बुझ्नु पर्ने कुरो के हो भने यो पुलिस केन्द्रीय षड्यन्त्रका एउटा हिस्सा हुन् जसले मधेसको राजनीतिलाई समाप्त पार्न खोज्दैछ सत्ताधारी राजनीतिक दलको प्रतिनिधि भएर आउने पुलिसलाई प्रतिवाद गर्दैछन् मधेसी जनताले गर्छन् कि गर्दैनन् गर्छन् कि गर्दैनन् धन्यवाद एसपी खरेल मुर्दाबाद एसपी खरेल मुर्दाबाद एसपी खरेल मुर्दाबाद देबुसा जिंदाबाद एसपी खरेल मुर्दाबाद एसपी खरेल मुर्दाबाद गिरफ्तार गर्नुहोस् अन्तिम अस्त्र युज गर्नुभयो तपाईँले आफूलाई बचाउनको निम्ति जातीय राजनीति के गर्ने एसपी साहब तपाईँले त केही बाँकी नै राख्नु भएन जातीय मुद्दा त नेपालको हट इस्यु हो जसले पनि क्यास गरेको छ
मैले पनि गरिराछु। अनि मलाई आरोप लगाउनु भन्दा पहिला तपाईं आफ्नै डिपार्टमेन्टको जातीय समीकरणलाई हेर्नुस्। बडा बजाउँछ। कहाँ सुडान शान्ति प्रक्रियामा जान लागेको अफसर इमोसनल भएर पर्सा जिल्ला झर्नु भयो। आफ्नै देश अशान्त छ, कसरी अरूको देशमा शान्ति ल्याउनलाई जान सक्छु र म? भावुक मान्छे, भावनात्मक कुरा गर्छु। राम्रो बोल्नुहुन्छ। सेलिब्रिटी एसपी खरेल, हेर्नुहोस् हाम्रो जिल्ला पनि क्रिम जिल्ला हो, कमाउनुहोस् जानुहोस् हामी सहयोग गर्छौँ, तर राजनीति नगर्नुहोस् र यदि गर्नु नै छ भने पुलिस छाड्नुहोस् र पोलिटिक्स गर्नुहोस्। खेल खेल्न मजा आउँछ। मेरो काम राजनीति गर्ने होइन, जनतालाई शान्ति सुरक्षा दिने मेरो काम हो। यदि शान्ति सुरक्षा दिनको लागि राजनीति गर्नु नै पर्छ भने म त्यो पनि गर्न तयार छु। त्यसको लागि पुलिसको वर्दी खोलिराख्नु पर्दैन, पुलिसको वर्दीमै राजनीति गर्छु। तपाईँले मलाई जनताको बिचमा च्यालेन्ज गरेर ठुलो गल्ती गर्नुभयो। डेबु शाह के पकड़ल ठाठा नै खे। ठीक कहिले एसपी, न त बीरगंज के हगनी पदनी बंद हो जाइत। खरेल का चीज है, एसपी खरेल के डेबु का गाड़ी झुकै के पड़ी। कुरो यसरी बुझ बाबु, कुरो दुई मा एक भको हुनु पर्छ। कि त डेबु शाह सँग खरेल डरायो, कि देबु शाहले खरेलको मुखमा नोटको बुझो लगायो। कुरो कसरी बुझ्ने? कसले बचाउँदैछ देबु शाहलाई? राजनीतिमा दोहोरो चरित्र मलाई बिल्कुल बर्दास्त छैन। तपाईँकै चेलो हो देबु शाह, तैपनि तपाईँ उसलाई चिन्नुहुन्न? राजनीतिको जादुगर हो देबु शाह। के हुनेवाला छ, त्यसलाई कसरी ट्याकल गर्नुपर्छ, उसलाई राम्ररी थाहा छ अन्सारीजी। हाम्रो काम देशमा शान्ति सुव्यवस्था कायम गर्ने हो। देबु शाहको एरेस्टको मतलब यतिखेर यहाँको शान्ति सुरक्षा खलबलिनु हो। जुन म चाहन्न, अपराध गर्छन् सालेहरू, कारवाही गर्न खोजे जातीय क्षेत्रीय मुद्दा उठाएर बच्ने कोसिस गर्छन्, अनि उल्टे हाम्रो संगठनमाथि सवाल उठाउँछन्। सिंह, परियार, मण्डल, राई, लिम्बू, श्रेष्ठ, देउवा, यादव, डीएसपी थारू अनि म एसपी खरेल, यो जिल्ला स्तरीय प्रहरी कार्यालय मात्र होइन, यो सिङ्गो राष्ट्रको प्रतिनिधि कार्यालय हो। के हामी आफ्नै जात र समुदायका अपराधीलाई छुपाउने प्रहरी हौ? जय मधेस, जय थारूवट, जय मगराज, जय नेवार, जय लिम्बुवान, खुम्बुवान, तर यहाँदेखि जय नेपाल भन्ने कोही छ? तस्कर, चोर, डाकाबाट पैसा वसुलेर आफ्नो जात र समुदायका नेताहरूलाई चन्दा दिएर संरक्षण गर्छौँ हामी, तर आफ्नो संगठन र देशको लागि काम गर्ने कोही छ? कहिलेकाहीँ आफूलाई निहाल्नु पर्ने रहेछ, आफ्नो गल्तीलाई स्वीकार्नु पर्ने रहेछ र सच्याउनु पर्ने रहेछ। तपाईँ जस्तो अफिसर यो सङ्गठनलाई खाँचो छ। लिनुहोस् यो संरक्षित अपराधीहरूको फाइल।
र मलाई विश्वास छ तपाईं आफ्नो संगठन प्रति इमानदार भएर काम गर्नुहुनेछ। चितकाब्रा बधाई छ तलाई, देवुसाजी मन्त्री बन्नु भएछ। ए साला रे छेपारो, त सालालाई देखेपछि त गिरगिटले पनि आफ्नो रङ बदल्न भुलिहाल्छ रे। त्यो छ नि तेरो बाप कोइराला, साँझ पार्टीमा लिएर आइज त्यसलाई पनि। नरिसान चितकाब्रा, राजनीतिमा न कोही शत्रु हुन्छ न कोही मित्र, त्यसमाथि त झन् मेरो शत्रु कम मित्र ज्यादा छस्। ए साला रे धेरै तेल नलगा, चल फोन राख साला चुरे। नवगठित मन्त्रीमण्डल विस्तारको क्रममा मन्त्री पदका लागि राष्ट्रिय पार्टीका बधाई हो मन्त्रीजीको पिए साहब, आज खुसीको दिन, सेलिब्रेट कसरी गर्दै हुनुहुन्छ? अरे गोली मार्नुहोस् ये पिएलाई, भन्नुहोस् बाईको नाच मगाइदिउँ कि 100 राउन्ड गोली फायरिङ गरवाइदिउँ। अबुजान कहाँ तपाईँ यो राष्ट्र पार्टीमा बसेर जोड घटाउ गर्दै हुनुहुन्छ के? हाम्रो देवुसा मन्त्री भइसक्नु भयो, आउनुहोस् हाम्रो राप ताप्नुहोस्, तपाईँको पार्टी त मोम जस्तै गलिरहेछ, आउनुहोस् बरु म कुरा गर्छु नि देवुसासँग, राम्रै चान्स पाउनुहुन्छ, होइन भने मधेसबाट तपाईँको जमानतै जफ्त होला है। बधाई बधाई, स्वागतम स्वागतम स्वागतम। मन्त्रीजीलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना छ। धन्यवाद। अचल त मधेसवादीहरूकै चल्ती छ, चिची पनि पापा पनि, हामी राष्ट्रवादीहरूको त दिनै खराब छ। टोपी लगाउँदैमा धोती लगाउनेको राष्ट्रियतामाथि सन्देह गर्न मिल्दैन है कोइरालाजी। हाम्रो त रगतमै राष्ट्रवाद छ, कुरो यसरी बुझ्नु। कोइरालाजी, अरे नेसनलिटी र नस्लवादमा फरक छ, बहुतै फरक छ। बंगला छवाद किशोरी लाल रेत में बंगला छवाद रेत में बंगला छवाद किशोरी लाल रेत में बंगला छवाद गांजे के धुआं बादल छवाद गांजे के धुआं से बादल छवाद गांजे के धुआं से बादल छवाद भर भर के चिलमा पिला दे किशोरी लाल भर भर के चिलमा पिला दे भर भर के चिलमा पिला दे किशोरी लाल भर भर के चिलमा पिला दे रेती में बंगला छवा दे किशोरी लाल रेती में बंगला छवा दे दुनिया घुमहिए जिना लागल हो सब की छुड़िए जिना मस्ती बुर मस्ती मस्ती चढ़िए जिना मस्ती बुर मस्ती मस्ती चढ़िए जिना मस्ती बुर मस्ती मस्ती चढ़िए मस्ती के दम लगा ले किशोरी लाल मस्ती के दम लगा ले मस्ती के दम लगा ले किशोरी लाल मस्ती के दम लगा ले रेत
धरती में बंगला छवादे किशोरी लाल धरती में बंगला छवादे दादा, यो जो तपाईको सिक्योरिटी छ नि डीएसपी साला कुत्ता बल्ल आफ्नो असली औकातमा आएछ। यसलाई त रोज बिहान बिहान यसलाई मेरो आँखाले हेर्न सक्दैन। दुई दिन भित्र यसलाई यसको बाप कहाँ पठाउँछु। हे दादा पनि यी त साला कुत्ता हो। यसलाई त यो पनि पत्ता छैन कि यो पहाडको मधेसिया हो कि मधेसको पहाडिया। यो माथिदेखि तल र तलदेखि माथि जानेलाई सोध, म जहाँको त्यही छु रे, म धरती पुत्र हो। धरती पुत्र आइडिया त बढिया बिस्तर बाँधी राख, तलाई अब कहाँ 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 घुमाउँछु। ले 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 डीएसपी साहेब, पसिना छुट्यो सर्दीको मौसममा। जहर खाए थिएँ रे, अब रिएक्सन हान्दैछ साला। बल्ल था भयो को बाप आ को बेटा। जय नेपाल सर। यहाँ कोही आइडियल मान्छे जस्तो भेटे थिएन सर पहिला, म जे देखेँ त्यही सिक्दै गएँ। बाटो देखाइदिनु भयो सर तपाईँले मलाई, अब मेरो जिन्दगीले एउटा नयाँ बाटो लिन्छ सर। थ्याङ्क यू सर। अनि हामी के कुरा गर्दै थियो?
काठ तस्करी रोकथाम गर्न हामीले ठोस कदम चालेका छौँ। साला रे के गर्नु भा? जानुस् म गोड डोक्छु। बडका पत्रकार भएछस्? म खुट्टा डोक्छु। मलाई चोर हिम्मत कसरी भयो रे? मैले केही लेखेको छैन दाई, मैले केही लेखेको छैन, मा कसम, यो कलमको कसम। पत्रिका तिरो पत्रकार त मैले साला पहिले नलेखेर कसले लेख्छ रे? यो स्टोरी रिपोर्टिङ गर्ने एउटी केटी हो। केटी? ए नाम के हो? अलकाशा। ए कुन छ पातलो कि मोटो? ए बोलो कुन छ मोटो छ कि पातलो छ? पहाडिया छ कि मधेसिया छ? ए बोलो पहाडिया कि मधेसिया? ए बोलो पहाडिया हो कि मधेसिया? नेपालिया। कुत्ता ले चिरिनस, यो मेरो छोरी हो छोरी। दादा माफ पाऊ, पत्रिकामा लेख्ने उही हो। तपाईको असली रूप यही रहेछ है? म तपाईको छोरी नभएको भए आज अर्को पत्रकार मारिन्थ्यो होइन? एकदम ठिक डिसिजन थियो मम्मीले तपाईँलाई छोडेर जानु। थाहा पाइस् तैँले म पहाडिया हो कि मधेसिया हो भनेर? मम्मी मम्मी अलका अलका के भयो तिमीलाई? किन हातेको? मम्मी आई गट माई आन्सर, मलाई अब केही कुराको पनि जवाफ चाहिएन। बुवा बुवा भन्नु कि देबुसा, हि इज अ ब्लडी क्रिमिनल, मेरो आयुषलाई पनि मारिदियो। अलका तिमी नरो नरो छोरी, मैले त पहिले भनेको थिएँ तिमीलाई त्यो ठाउँमा नजाऊ भनेर, तिमी तुरन्तै फर्किहाल छोरी, तिम्रो लागि त्यहाँ अब केही बाँकी छैन। तिमी फर्क छोरी, यहाँ तिम्रो टिकट क्यान्सल गरिदिनुहोस्, अब म विदेश जान्न। के गर्छौ त्यहाँ? न त त्यहाँ तिम्रो भविष्य छ न यो देशको। यो त देवु शाह जस्ता मान्छेहरूको ठाउँ हो, तिमी फर्क। म मेरो फ्युचर आफै बनाउँछु। म यो देशमा जन्मेपछि मेरो पहिलो जिम्मेवारी मेरो देशप्रति हुन्छ। रञ्जिता अब हामीले यो आयुषको अभियानलाई अगाडि बढाउनु पर्छ। आई निड योर सपोर्ट। श्योर। नमस्कार हजुर। नमस्कार। खरेल र थारो मिलेपछि अपराधीहरूमा खैला बैला के हो? आ खुब सुध्रेछ त तेरो डिएसपी, चुप। तेरो सारा डिमान्ड म पुरा गर्छु, बस बबितालाई सम्झा। दोगला गिरगिटको बहुत राम्रो पहिचान छ मलाई, एक पैसाको धोका खाँदिन। जा साला, नेता होस् कि नेताको छाँट होस् रे, चुप। बड्का नेता भछस्, यो प्यार मोहब्बतको जो भाषा छ न साला, यो शरीरलाई सुटै गर्दैन। एक एकलाई जिन्दा जलाउँछु जो दादाको खिलाफ आवाज उठाउँछ, सम्झा बबितालाई। मौत मैले पनि देखेको छु, तु तेरो त्यो देवेन्द्रा ठाट बराबरको डर छैन मलाई। निकाल, चल निकाल। विधायक दियो तलाई। यी साला देवेन्द्र हरदम थरम सङ्कटमा टालिदिन्छ मलाई।
एको शर्त छ। बोल। सम्झाउने काम मेरो, तर सुरुवात देवेन्द्र शाहबाट हुनुपर्छ। यो दुनियाँमा सेन्टिमेन्टको कोनो भ्यालु छैन बबिताजी। माफ गर्नुहोस् भाभीजी, त्रिपाठीजीको क्रिया खाएर भन्दैछु, बिटियाको लालन पालन पोषण कपडा लत्तामा कौनो कमी आउने छैन। बेकारको यो कोर्ट कचहरीको झन्झटमा पर्दै हुनुहुन्छ, सारा जिन्दगी नरक भइहाल्छ। हेर्नुहोस् भाभीजी, मन्त्रीजीको कसैले बाल पनि बाका गर्न सक्दैन, तपाईँलाई उक्साउनेको के जाने हो? बरु जाने तपाईँको, तपाईँको मरद त गइसक्यो, बरु अब के जाने हो के ठेकान? बिटियाको उज्जवल भविष्यको बारेमा सोच्नुहोस्, ताकि त्रिपाठीजीको आत्मालाई शान्ति मिलोस्। तपाईँ मेरो बुहारी हो, त्रिपाठी त मेरो सहोदर भाइ जस्तै थियो, यो त संयोग न हो कि तपाईँको मरदको हत्याराले मेरो नाउँ बग्दियो। यति पैसा कम हुँदैन, त्रिपाठी भाइ फेरि पनि फर्केर आउँदैन यो नरकमा, ऊ त स्वर्गमा गयो, हामी नरकमा छौँ। संकट हटाए मिटाए सब पीडा, जपत निरन्तर हनुमत बीरा, सारा प्रब्लम छु मन्तर दादा। तर सबभन्दा ठुलो दुश्मन त अखबार न हो, साला बिर्सिसकेको कुरोलाई पनि छापी छापी कला मान्छेको दिमागमा घुसाउँछ। किलरले आफ्नो बयान बदलिदिन्छ दादा, बस पुलिसले जबरजस्ती देवु शाहको नाम किटानी गर्न लगायो, किस्सा खतम। राजनीति भनेको सर्वोच्च शक्ति हो, सम्पूर्ण शक्तिलाई उसले गभर्न गर्छ र सम्पूर्ण शक्तिलाई उसले परिचालित गर्दछ। राजनीतिलाई राम्रो नबनाएसम्म, राजनीतिलाई जनता मुखी नबनाएसम्म, राजनीतिलाई नेतृत्व निष्पक्ष नबनाएसम्म। आइ रे दादा, एक नम्बरको नौटंकी बाज रहेछ, गजब। मई दिवसमा मजदुरहरुको लागि नारा लगाउने मजदुरका नेताहरु भन्दा ठिकदार छन् यहाँ धेरै, मालिकसँगको साँझ बिहानको उठ बस्छ उनीहरुको। हरेक ठाउँमा विभाजित हामी नेपालीहरू एकै ठाउँमा टाँसिने एउटा आधार बनाउन सक्छौ? मधेसबाट उठेको कर स्वीकार छ, तर मधेसी स्वीकार छैन किन? माई चाहिँ, मेहरारू चाहिँ, भौजाई चाहिँ, बहन चाहिँ, बेटी कहाँमा चाहिँ? मलाई लाग्दैन कि मधेसी र पहाडी जनता बीच कुनै भेदभाव छ। यदि ती कुराहरूलाई कुनै राजनीतिक दलले समाजमा प्रत्यारोपण गर्दैछ भने उसले आफ्नो स्वार्थमा प्रत्यारोपण गर्दैछ। यो देशमा भयभरका नेताहरूलाई चन्दा चाहियो, कुन खाताबाट दिने व्यापारीले चन्दा? भयभरका कार्यकर्ताहरू छन्, बाहुबलीहरू छन्, उनलाई सहयोग गरिदिनु पर्ने रे, कुन खाताबाट दिने? त्यही खाताले त जन्माएको छ भ्रष्टाचार। हामी सबैले भोगेको कुरा हो, हरेक कुरामा राजनीति हुन्छ र यो पनि राजनीति हो। म बबिता त्रिपाठी, स्वर्गीय त्रिपाठीजीको विधवा। मैले त श्रीमान गुमाइसके, अब त म र मेरी छोरी पनि असुरक्षित भए, बाँच्न गाह्रो भयो, त्यसैले यहाँ आउनु पर्यो, किनकि मेरो श्रीमानको हत्या भयो तर न्याय पाएन। यसको मतलब यह होइन कि म अन्याय सहेर बाँचु, यहाँ ज्यानको कीमत तोकिएको छ। मेरो पतिको हत्यारा मन्त्री देवु शाह, यो पैसा मेरो पतिको ज्यान बापत, यो पैसा मेरो र मेरो बच्चाको जीवन बापत, अब तपाई भन्नुस् म के गरौँ? देवुसा
वहाँले न्याय पाउनु पर्यो कि परेन, वहाँलाई न्याय दिलाउनलाई प्रहरी जति जिम्मेवार छ तपाईहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? पुलिस प्रशासन जिन्दाबाद! पुलिस प्रशासन अन्सारीजी, राइट टाइम, मन्त्री पद खान तयार रहनुहोस्। अब एसपी खनाल जिन्दाबाद, पुलिस प्रशासन जिन्दाबाद, पुलिस प्रशासन जिन्दाबाद, पुलिस प्रशासन जिन्दाबाद। कुरा यसरी बुझ्नु पर्दो रहेछ होइन त काका? भैया अब तो देवु शाहले कोही नबचा सके, ऊ त फस गयो। देवु शाहजीले राजीनामा गर्नु भएन भने संसद अवरुद्ध गर्छौ हामी। यदि हामी देवु शाहको ठाउँमा हुने हो र हामीबाट नैतिक पतन हुने काम हुने हो भने म त आत्महत्या नै गर्थे, मरिजाउँ। कुरो यसरी बुझ्नुहोस्, हत्यारालाई संरक्षण गर्ने यस मन्त्रीमण्डललाई घोर भर्सना गर्दछु। कानुन अनुसार कारवाहीलाई अगाडि बढाउँछौ, अपराधीलाई कुनै पनि शर्तमा हामी छाड्ने छैनौ। त्रिपाठी हत्याकाण्डका आरोपी देवु शाहलाई प्रधानमन्त्रीले बर्खास्त गर्नु भएको छ। प्रमले उनलाई राजीनामा दिन सल्लाह दिनु भएको थियो। प्रमको सल्लाहलाई नटेरेपछि विपक्षीको चर्को दबाबमा रहेका प्रमले देवु शाहलाई बर्खास्त गरेको बताइएको छ। उनको ठाउँमा राष्ट्रिय पार्टीमा रहेका मधेसका पुराना नेता आसिफ अन्सारीलाई मन्त्रीमण्डलमा लिने सम्भावना बढ्दो छ। समाचारमा अब पालो विश्रामको, विश्रामपछि लिएर आउनेछौ अन्तर्राष्ट्रिय समाचार। राजनीतिमा राम्रो नराम्रो केही पनि हुँदैन अन्सारी, खाली मौका छोप्न जान्नु पर्छ, उसके बाद तो मलाई मलाई सुभान अल्लाह। मधेसको मुड थाहा छ मलाई, पावरको झन्डा हलाउनुस्, पब्लिक नागिन जस्तो नाच्न सुरु गर्छ। मधेसमा हाम्रो पार्टीलाई मजबुत बनाउने मौका यही हो, महाधिवेशन गरौं र त्यो पनि मधेसमै गरौं। महाधिवेशन त पावर सो अन्सारीजी, खिया लागेको संगठनलाई तिखार्ने काम महाधिवेशनले गर्छ। उद्योगपति र व्यवसायीहरू, आर्थिक रूपले सघाउनेहरू, गुण्डा नाइके, सशस्त्र समूह सबलाई महाधिवेशनसँग जोड्नुहोस्। पहिलो निमन्त्रणा देवु शाहलाई दिनुहोस्। छोडियाउ बस। यो घरमा त तिम्रो आमा पनि आएकी छैन, तर तिमी आयौ। म तिम्रो आमालाई अत्यन्तै प्रेम गर्थे र गर्छु पनि, तर सँगै रहन्जेल प्रतिक्रिया, घृणा र शक छुटेपछि विपक्षीको लागि राजनीतिक हतियार। मेरो कमजोरी मेरो शत्रुलाई थाहा छ। एक समय तिम्रो आमा मेरो कमजोरी थियो, अहिले तिमी मेरो कमजोरी बन्दैछौ। तिमी आमाको बाटो हिँड्दैछौ छोरी, म हार्ने मान्छे होइन, मलाई हराउन मेरै रगतको प्रयोग गर्दैछ। खडेल त केन्द्रीय सत्ताको प्रतिनिधि पात्र मात्र हो, जसले मेरो छोरीलाई मेरै विरुद्धमा प्रयोग गर्दैछ। तिमीलाई लाग्दो होला कि म स्वतन्त्र र व्यावसायिक पत्रकारिता गर्दैछु। तिमी मेरो विषयमा एउटा पोजिटिभ न्युज लेख र पठाऊ, आफ्नो क्षमता र पावर पनि प्रयोग गर। छाप्दैन छोडी, तिमी लेख देवु शाह चोर हो, डाका हो, भ्रष्टाचारी हो, हत्यारा हो, फ्रन्ट पेजमै छापिन्छ, बाइ नेम अलका शाह। अहिले मधेसमा
कसैले अधिवेशन गर्न सके बेला अधिवेशन भइहाल्यो भने त हामीलाई पनि फाइदा पुग्छ नि। के हामी कुविन्डो हो र? औँलो देखाए सर नै। अहिलेको त यो केही दिनको पूर्णिमा हो, त्यसपछि त फेरि औँसीकै कालो रात। अब के गर्ने त काका? जाउँ हेरौँ न, पुष्प ओली र अन्सारीको चुरी फुरी पनि। अझ त्योभन्दा पनि देवु शाहको खुम्चिएको अनुहार हेर्न पनि जानुपर्छ त्यहाँ। कुरो यसरी बुझ, पाखराको हाँच्छुबाट भाग्ने अन्सारीको बलमा मधेसमा पार्टीलाई मजबुत बनाउने सपना देख्दैछन् पुष्पोलीले। होलीको भोलि महाधिवेशन, अनि होलीको पूर्व सन्ध्यामा रात्रिभोज। चितकबला, त्यही दिन त होलीका दहन पनि हुन्छ नि। एसपी साहब, वीरगन्जमा तपाईँ धेरै दुःख पाउनुभयो, अबको 15 दिनमा तपाईँलाई हरुवा बनाएर सरुवा गरिदिने निष्कर्षमा पुग्यो म। धेरै एक्साइटेड नहुनुहोस् भूपु मन्त्रीज्यू, राजनैतिक ब्रेन ह्यामरेजको खतरामा हुनुहुन्छ तपाईँ। चितकबला, होलीका दहनको तयारी गर। इम्बेरको होली एकदम विशेष हुन्छ दादा, एकदम लाल। देवु शाह सातिर, योजनाकार, अति महत्वाकांक्षी, पहिला एउटा सामान्य अपराधी, 20 वर्ष पहिला संरक्षणको लागि राजनीतिमा प्रवेश, राजनीतिक शक्ति केन्द्र काठमाडौँ जहाँ मधेसीहरूलाई टिक्न गाह्रो थियो, एउटा पहाडिया केटीसँग बिहा गर्यो, पटक पटक निर्वाचित देशको परिस्थिति अनुसार आफूलाई परिवर्तन गर्न सक्ने, घुस खाने र खुवाउनेको सञ्जाल, इख र महत्वाकांक्षाले गर्दा पत्नीसँग छुटेको र छोरी पत्रकार, बाउ जस्तै जिद्दी र जुझारु तर आइडियालिस्ट। पोलिटिक्सका लागि पब्लिक इमेज क्लिन हुनुपर्छ भने मान्यता राख्ने र यसको लागि जतिसुकै मान्छेलाई क्लियर गर्नुपर्छ भने पनि नहिचकिचाउने, पहाडी नेतृत्वसँग विद्रोह गरेर मधेसवादी दल गठन गर्न मुख्य भूमिका निर्वाह गरेको, मधेस मुभमेन्ट पछाडि मधेसका शक्तिशाली नेता, एक मधेस एक प्रदेश उसको मुख्य एजेन्डा हो। फाइनल्ली भन्नुपर्दा सर, संरक्षणको लागि राजनीतिमा छिरेको एउटा सानो अपराधी, अब त के भन्थे सर, अरूलाई संरक्षण दिन्छ। एक मधेस एक प्रदेश होस् या नहोस्, तर सम्पूर्ण मधेसमा उसको संरक्षित अपराधको एक छत्र साम्राज्य होस् उसको एजेन्डा हो। पुष्प ओली, व्यक्ति हत्या विद्रोहबाट राजनीति सुरुवात, लामो जेल जीवन, मूल्यको राजनीति भन्दा सफलताको राजनीतिमा विश्वास, हत्कण्डा प्रयोग गर्न नहिचकिचाउने, बोलीले कडा प्रहार गर्न सक्ने, घुस खाने र खुवाउनेको सञ्जाल, अकाजकर्ताको बीचमा अति लोकप्रिय। सिनियर अन्सारी, मधेसका सिनियर नेता, भूमिगत पार्टीको मधेसमा जग तयार गर्न महत्त्वपूर्ण भूमिका खेलेको, नकली नोटको कारोबारदेखि अन्तर्राष्ट्रिय गुप्तचर सञ्जालसँग नजिक, चतुर तथा मौका छोप्न सक्ने नेता। कोइराला जी, पुस्ता दर पुस्ता राजनीति गर्दै आएको पुरानो पार्टी, लोकतन्त्र नै ओढ्ने, लोकतन्त्र नै खाने, आदर्श र इतिहासको कुरा जति छाँटे पनि नथाक्ने, गैर कानुनी कारोबारमा गहिरो संलग्नता, पब्लिकमा पकड कमजोर र केन्द्र र स्थानीय प्रशासनको बलमा राजनीति गर्न खोज्ने,
मान सरोवर अग्रवाल, मीडिया हाउस का मालिक, सानो गलैचाको व्यवसायबाट फर्निचरको व्यवसायलाई अगाडि बढाउँदै अहिले देशको सबभन्दा शक्तिशाली मिडियाको मालिक, गुन्डा बदमाश र भ्रष्टाचारीको कुरा छोडौँ सर, सरकारलाई पनि उहाँको संरक्षणको आवश्यकता पर्छ। यिनीहरू कोही पोलिटिक्स, कोही प्रेस त कोही पुलिसबाट संरक्षित अपराधीहरू हुन्। इन्ट्रेस्टिङ छ, गुड जब डिएसपी साहब। बुझेर या नबुझेर यी नेता अपराधीलाई पटक पटक जिताएर जनताले पनि संरक्षण दिएकै छन्। यिनीहरू सोसाइटीमा भए के हुन्छ? अहिले यहाँ देशमा जे भइरहेछ त्यो भइरहन्छ सर। मतलब समाज र देशमा शान्ति सुरक्षा खलबलिन्छ, राजनीतिमा अपराधीकरण रहिरहन्छ सर। नभए के हुन्छ? हैप्पी होली डीएसपी साहब। होरी में गोरी है देखी यारो तोरी, करत सीना चोरी मचा पे हुड़ दंग रे। चोरी करब बल जोरी, खोल देब अभी रख बोरी। चढ़नी दीवानी दिल तरनी, उड़ावत ओढ़नी देखा मैं को नारंग रे। मन चढ़नी दीवानी दिल तरनी, उड़ावत ओढ़नी देखा मैं को नारंग रे। धरती संग झूमे आसमान रे, धरती संग झूमे आसमान रे। चौदिस फगुआ के तान रे, चौदिस फगुआ के तान रे। बगरिया दलका बैठे डगरिया, हेलो वैकी नगरिया लगा ले अब अंग रे। हरे बगरिया दलका बैठे डगरिया, हेलो वैकी नगरिया लगा ले अब अंग रे। यो तो गोली को आवाज हो।
भनेको त आफ्नै मान्छे पो परेछ, म त्यसै डराएको कि। हेर भाइ, मलाई त केही नगर, म तँलाई डिआइजी बनाउँछु, अझ आइजी बनाउँछु। नै हुन त म जस्तोले गर्दा देशले धेरै सकस पाइसक्यो। अब मैले विचार गरेँ, अब म राजनीति गर्दिनँ, कुरो यसरी बुझ बाबु।
रंगबदी सर। तर देबुसा यहाँ छैन सर। एसपी साहब, हैप्पी यलो पर्व के छ कि एसपी साहब, मलाई पावर शेयर गर्ने बानी छैन। मधेसमा देबुसाको एक छत्र राज्यको लागि यिनीहरू मर्नु जरुरी थियो र मारिए। म रात्रि भोजमा गएको भए तपाईँको पुलिसले मलाई पनि मार्थे, तर मेरो छोरीले मलाई बचाइन्। थ्याङ्क यू माई छोरी। वाह, तिमी भोजमा जाँदै गर, म आउँछु। वाह, तपाईँ भोजमा नजानुहोस् प्लिज। एसपी खरेलले तपाईँ लगायत उपस्थित गेस्टहरूलाई मान्य योजना बनाएको छ, मिशन अलौ पर्व नाम दिएर। अब भोलि हरुवा एसपीको सरुवा तय छ। तपाईँले मलाई पुलिस छाडेर पोलिटिक्स गर्ने सल्लाह दिनुभएको थियो, होइन? तर मैले प्रहरीमा बसेरै पोलिटिक्स गरिदिएँ। हामीले रिस्क उठाउन सक्ने कन्डिसन पनि थिएन, त्यसैले अल्कालाई तपाईँलाई रोक्न पठाएको। अब मिसन अलौ पर्वको एकमात्र जिम्मेवार व्यक्ति खुसी नहुनुहोस् न एसपी साहब, यो पनि मेरै जित हो। छोरी, म आयुषको लागि दुखी छु, अरत त्रिपाठीजीको लागि पनि। म गलत होला, तर मैले उठाउँदै आएको राजनीतिक मुद्दाहरू गलत छैन। तिमीहरूले पुलिसलाई दिएको साथ तबसम्म सही मानिँदैन जबसम्म तिमीहरू मैले उठाएको राजनीतिक मुद्दाहरूलाई स्थापनाको लागि राजनीतिक नेतृत्व लिँदैनौ। हो,
छवादे किशोरी लाल रेत में बंगला छवादे रेत में बंगला छवादे किशोरी लाल रेत में बंगला छवादे गांजे के धुआं से बादल छवादे गांजे के धुआं से बादल छवादे गांजे के धुआं से बादल छवादे भर भर के भर भर के चिलमाओं पिला दे किशोरी लाल भर भर के चिलमाओं पिला दे भर भर के चिलमाओं पिला दे किशोरी लाल भर भर के चिलमाओं पिला दे रेत में बंगला छवा दे किशोरी लाल रेत में बंगला छवा दे मस्ती के दम लगा ले किशोरी लाल मस्ती के दम लगा ले मस्ती के दम लगा ले किशोरी लाल मस्ती के दम लगा ले रेत में बंगला छवा दे किशोरी लाल रेत में बंगला छवा दे लगा ले सुतन लाल मस्ती के सुट्टा लगा ले हम मस्ती के सुट्टा लगा ले सुतन लाल मस्ती के सुट्टा लगा ले गांजे के धुआं से बादल छवा दे भर भर के चिलमा बुला दे किशोरी लाल भर भर के चिलमा बुला दे रेत में बंगला छवा दे किशोरी लाल रेत में बंगला छवा दे रेत में बंगला छवा दे किशोरी लाल रेत में बंगला छवा दे किशोरी लाल रेत में बंगला छवा दे